नेपाली टेलरमा तपाईँलाई स्वागत छ। आज म सुनाउन गइरहेको घटना हाम्रो एक सब्सक्राइबरले पठाउनु भएको हो। ल सुरु गरौँ। मेरो नाम शेखर यादव हो र म पेसाले ट्याक्सी ड्राइभर हुँ। त्यो समयमा मेरो छोरा प्राइभेट कलेजमा पढ्ने गर्थ्यो र छोराको लागि र घरको लागि पैसा जम्मा गर्न म दिनरात ट्याक्सी चलाउने गर्थे। एक दिन म रातको खाना खाएर करिब 10 बजेतिर घरबाट ट्याक्सी लिएर निस्किए र त्यो बेला धेरैको बिदा भएका कारण बाटोमा खासै मानिसहरू भने थिएनन् र बाटो सुनसान नै थियो। त्यो बेला म भने भर्खर भर्खर ट्याक्सी चलाउन सुरु गरेको थिएँ। त्यस दिन म एउटा चोकको छेउमा ट्याक्सी रोकेर मोबाइल चलाउन सुरु गरेँ। त्यहाँ बसेर मोबाइल चलाउँदा चलाउँदा भने मलाई निद्रा लाग्न थालिसकेको थियो। चारैतिर सुनसान थियो र लगभग आधा घन्टापछि कोही आएर ट्याक्सीको ढोकाको झ्यालमा औँलाले ढकढक्याउनु भयो। त्यसपछि म उठेर हेरेको त एकजना बुढो हजुरबुबा हुनुहुँदो रहेछ। उहाँ एकदम आतिएको जस्तो देखिनुहुन्थ्यो। सायद उहाँलाई हतार भएको थियो होला। हजुरबुबाले भन्नुभयो, बाबु मलाई गाउँसम्म छोडिदिन्छौ। उहाँले भनेको गाउँबारे मलाई राम्ररी थाहा थियो। त्यो गाउँ लगभग 20-22 किलोमिटरको दूरीमा थियो। त्यो गाउँ सहरबाट अलि दूरीमा भएकाले बाटो भने सुनसान हुने गर्थ्यो। जान त म जान्थे, तर मलाई फर्केर एक्लै आउनु पनि थियो। त्यसैले म यस्तो बाटोबाट जान भने सजिलै मान्दैनथे। त्यसैमाथि यस्तो बाटोमा फर्किँदा प्यासेन्जरहरू पनि राम्ररी भेटिँदैनथे। ट्याक्सी चलाउँदा मलाई यो सब अनुभव भइसकेको थियो कि रातको समयमा कुनै ट्याक्सीवालाहरू त्यो गाउँको सुनसान सडकमा जाँदैनथे। त्यसैले मैले हजुरबुबालाई, म भर्खर नयाँ आएको हुँ बुबा, त्यसैले म राति टाढा जाँदिन नि, भनेर जवाफ दिए। त्यसपछि हजुरबुबाले भन्नुभयो, बाबु बरु म तिमीलाई 2-3 गुणा बढी पैसा दिन्छु, तर मलाई घर छोडिदिन पर्छ। मेरो दबाई पनि घरै छ र मलाई मेरो स्वास्थ्य ठिक लागिरहेको छैन। अनि मैले मनमनै, ल ठिक छ, आज त्यस्तो राम्रो धन्दा त भएको छैन, बरु एउटै भाडामा सबै उठ्ने भयो, रातभरि ट्याक्सी पनि चलाउन पर्दैन र यस्तो मौका फेरि पनि आउँदैन भनी सोचे। त्यो सोचेर मैले हजुरबुबालाई हुन्छ भनेर जवाफ दिएँ। मैले उहाँलाई ट्याक्सीमा बसाले अनि त्यो गाउँको तर्फ मैले ट्याक्सी घुमाएँ। त्यहाँबाट हाम्रो यात्रा सुरु भयो। बाटो भने सुनसान थियो, मलाई डर त लागिरहेको थियो, तर पैसा भने राम्रै पाउनेवाला थिए, त्यसैले म खुसी पनि थिएँ। लगभग म त्यो बाटोको 14-15 किलोमिटर जति पार गरिसकेको थिएँ। बिचबिचमा भने कच्ची बाटो थियो, अँध्यारो एकदम भएकाले म चारैतिर हेर्दै आरामसँग ट्याक्सी चलाउँदै थिएँ। तर मलाई डर लागिरहेको थियो कि चारैतिर सुनसान र मध्य रात हुन लागिसकेको थियो। साथीहरू, हामी भूतप्रेतमा विश्वास त राख्दैनौँ, तर कुनै ठाउँ र समय यस्तो परिदिन्छ कि त्यस ठाउँ र समयले हामी माथि डर उत्पन्न गरिदिन्छ। मलाई पनि यस्तै खाले डर उत्पन्न भइरहेको थियो। मैले अनौठो अनौठो कुराहरू मनमा सोचिरहेको थिएँ। म यो सोच्दै थिएँ कि साँच्चै आज मेरो सामना भूतसँग भयो भने के हुन्छ। म यस्तै चिजहरू सोच्दै ट्याक्सी चलाउँदै थिएँ कि अचानक केही चिज मेरो ट्याक्सीसँग ठोकिन पुग्छ। ढक्क आवाज आयो र त्यो आवाजसँग कोही चिच्चाएको जस्तो सुनियो। त्यसपछि मैले ब्रेक लगाएँ। म त त्यो चिच्चाएको आवाज सुनेर शरीर नै चिसो भएको जस्तो भयो। गाडी रोकेर म गाडीभित्रैबाट दायाँ बायाँ के होला भनी हेर्दै थिएँ। त्यही बेला पछाडिबाट हजुरबुबाले मेरो काँधमा हात राखेर सोध्नुभयो, के भयो बाबु, गाडी किन रोकेको? अनि मैले उहाँलाई भने कि खै यस्तो लाग्यो कि ट्याक्सीसँग
केही चीज ठोकियो हजुरबा, सायद त्यो बच्चा हुन सक्छ। त्यसपछि हजुर बुबाले मलाई झकझकाउँदै भन्नुभयो, यहाँ नरोक, गाडी यहाँबाट छिटो अगाडि बढाइहाल र कतै नरोकी हिँडाल। उहाँ डराइरहनु भएको थियो, उहाँलाई पसिना आइरहेको थियो। मैले उहाँलाई भने कि होइन हजुर बुबा, बाहिर गएर त हेर्नै पर्छ, जे पनि भएको हुन सक्छ। अनि फेरि हजुर बुबाले भन्नुभयो, बाबु तिमीलाई यो ठाउँबारे थाहा छैन, मेरो कुरा मान, अगाडि यहाँबाट बढाइहाल र यो सोच कि यति मध्यरातको बेला कुन चाहिँ बच्चा यस्तो सुनसान बाटोमा घुम्छ। त्यसपछि म त हजुर बुबाको कुरा सुनेर एकदम डराइरहेको थिएँ। मैले गाडी तुरुन्तै स्टार्ट गरेर गाउँतर्फ अगाडि बढाएँ। त्यसपछि मैले मधुरो स्वरमा कोही रोइरहेको जस्तो आवाज सुने। त्यसपछि मैले हजुर बुबालाई सोधेँ, हजुर बुबा, हजुरले कोही रोइरहेको आवाज सुन्नु भइरहेको छ र? हजुर बुबा एकदम चुपचाप बस्नुभएको थियो। उहाँको हालत यस्तो थियो कि उहाँ अब बेहोस हुन लागे जस्तो। केही समयमा उहाँको गाउँ आयो, तर उहाँ बेहोसी अवस्थामा हुनुहुन्थ्यो। त्यसैले अब उहाँको घर खोज्न भने मलाई गाह्रो भइरहेको थियो। उहाँको गाउँको चौराहाको छेउमा मैले 4-5 मानिसहरू आगो तापिरहेको देखेँ। अनि म त्यहाँ पुगेर उनीहरूलाई सोधेँ, सुन्नुहोस् न दाईहरू, के तपाईँले उहाँ हजुरबुवालाई चिन्नुहुन्छ? उहाँको स्वास्थ्य पनि बिग्रिएको छ र उहाँ बेहोसी अवस्थामा हुनुहुन्छ, लौ न मद्दत गरिदिन पर्यो भनेर भने। उनीहरूले हजुरबुवालाई राम्ररी चिन्दो रहेछन् र उनीहरूले हजुरबुवालाई उठाएर घर पुर्याएर, घर भने त्यही छेउमा रहेछ। त्यो बेला म यो सोच्दै थिएँ कि यो कस्तो अप्ठ्यारो पर्यो, हजुरबुवा त बेहोस हुनुभयो, अब कसरी भाडा माग्ने होला। भाडा माग्न पनि अप्ठ्यारो लागिरहेको थियो। उनीहरूले हजुरबुवालाई घर छोडिदिए, म पनि त्यहीँ बसेर टुलु टुलु हेरिरहेको थिएँ। धन्न हजुरबुवाको परिवारले मलाई भाडा दिनुभयो र धन्यवाद भनी भन्नुभयो। म यतिमै खुसी थिएँ कि आउने जाने भाडा भने उठ्यो भनेर, र म नि उहाँहरूलाई हजुरबुवाको ख्याल राख्नुहोला भनी ट्याक्सी लिएर निस्किए। जब म त्यो गाउँबाट फर्किँदै थिएँ, म त्यो अघि नैको आवाज र बच्चाको बारे सोचेर डराइरहेको थिएँ। चारैतिर सुनसान र अँध्यारो थियो। अब भने मैले ट्याक्सी कतै नरोकिकन सिधै घर जाने भनेर ट्याक्सी कुदाउन थाले। म त्यो घर गाउँबाट टाढा पुगिसकेको थिएँ। अब भने म त्यही बाटोमा आइपुगेको थिएँ जहाँ मैले त्यो रोएको आवाज सुनेको थिएँ। मेरो त हालत नै खराब भइरहेको थियो। म मुटु दरो पारेर ट्याक्सी त्यो ठाउँबाट छिटो भन्दा छिटो कुदाउँछु भनेर सोच्दै थिएँ कि त्यही बेला मैले देखेँ, एउटा करिब 3-4 सालको बच्चा बाटोको किनारमा आस्ते आस्ते हिँडिरहेको थियो। म त्यो बच्चा देखेर मैले ट्याक्सी केही दूरीमा रोकेँ र त्यो बच्चालाई हेर्दै बसेँ। तर मलाई खै के भएको थियो, म झन् ट्याक्सी नरोकी जान्छु भनेको मान्छे अहिले अचानक आएर ट्याक्सी रोके। मैले ट्याक्सीको हेडलाइटको बत्तीले त्यो बच्चालाई राम्ररी देखिरहेको थिएँ। त्यही बेला मलाई अघि नैको हजुरबुबाको कुरा याद आयो, कुन बच्चा यति राति अँध्यारोमा यस्तो सुनसान बाटोमा घुम्छ भनेर। म त त्यो सोचेर झन् मेरो ढुकढुकी बढ्न थाल्यो। अब भने त्यसको ध्यान मतिर नजाओस् भनेर मलाई ट्याक्सी पनि स्टार्ट गर्न डर लागिरहेको थियो। त्यो बच्चा किनारबाट हिँडेर अचानक बाटोको बिचमा गएर उभियो र मतिर एकैनासले हेरिरहेको थियो। मैले बुझिसकेको थिएँ कि पक्कै यो भूत प्रेत हो। अब यहाँ रोक्न राम्रो हुन्न भने मैले तुरुन्तै ट्याक्सी स्टार्ट गरेर म अगाडि बढेँ। त्यही बेला मैले कोही अघि नै जस्तै रोइरहेको आवाज सुन्न थालेँ।
त्यस ठाउँमा बाटो कच्ची भएका कारण मैले छिटो ट्याक्सी भने भगाउन सकिरहेको थिएन। तर अचम्मको कुरा, मेरो ट्याक्सीले त्यो बच्चा भएको ठाउँ पनि पार गरेको थिएन। त्यो बच्चा भने मलाई घुरिरहेको नै थियो, एकदम मूर्ति जस्तो। मेरो हालत खराब भइसकेको थियो, तर अचानक त्यो बच्चा त्यही बाटोको बिचबाट नै हावामा गायब भयो। त्यसपछि गाडी बल्ल अगाडि बढे जस्तो मलाई लाग्यो। म अलि ढुक्क हुन थालेँ, तर फेरि कोही रोएको जस्तो आवाज आयो। यो आवाज भने झन झन ठुलो हुँदै गइरहेको थियो। मैले अगाडि कालो मानव आकृति देखे अनि ट्याक्सी झ्याप्पै रोके। मेरो ट्याक्सीको अगाडि बाटोको बिचमा एउटी महिला उभिएकी थिइन् र त्यस महिलाको अगाडि भने एउटा पुरुष पल्टिरहेको अवस्थामा थियो। त्यसपछि ती महिलाले त्यो पुरुषलाई आफ्नो काखमा राखेर रोइरहेकी थिइन्। रोएको तरिका र आवाज भने एकदम अनौठो र डर लाग्दो थियो। म यस्तो डराएँ कि मैले ट्याक्सीको बत्ती नै अफ गरिदिएँ, ताकि त्यसको ध्यान मेरोतर्फ नजाओस् भनेर। रातको बेला पनि त्यस महिलाको आँखा भने चम्किरहेको थियो। एकछिनपछि त्यस महिलाले त्यो पुरुषलाई आफ्नो हातमा उठाएर चिच्चाउँदै दौडेर म भएकोतिर आउन थाली। म भने चाहेर पनि ट्याक्सी स्टार्ट गर्न सकिरहेको थिएन। म त्यो महिलाको अनुहार देखेर मेरै अनुहार कुचिएको जस्तो महसुस भयो। त्यो महिलाको अनुहार कुनै गाडीले कच्चा कुचुक पारेर कुल्चेको जस्तो थियो। त्यस महिलाको आँखा भने निस्किएको र टाउको गिती बाहिर आएको जस्तो थियो। त्यसपछि म जोडले चिच्चाएँ र म बेहोस हुन पुगेछु। जब भोलिपल्ट मलाई होस आयो, म त्यही हजुरबुवाको घरमा रहेछु जसलाई मैले छोड्न भनी गएको थिएँ। मलाई होस आउने बित्तिकै हजुरबुवा मेरो छेउमा आउनुभयो र रातको घटनाबारे सुनाउन थाल्नुभयो। उहाँले भन्नुभयो, जब तिमी मलाई घर छोड्न भनेर हामी त्यो बाटो आउँदै थियौँ र तिमीले बच्चासँग ट्याक्सी ठोकिएको कुरा गर्दै थियौ, मैले त्यही बेला एउटा महिला बाटोको किनारमा रोइरहेको देखेको थिएँ। म त त्यो देख्न साथ बेहोस भएछु। म जब होसमा आएँ, तिमी त मलाई घर छोडेर फर्किसकेका रहेछौ। मैले पक्कै बुझिसकेको थिएँ कि ती आत्माहरूले तिमीलाई त्यहाँ पर्खिरहेका छन् भनेर। त्यसैले म होसमा आउन साथ गाउँका केटाहरूलाई तिमीलाई खोज्न भनी रातारात पठाएको थिएँ, र करिब आधा घन्टापछि तिमीलाई गाउँका केटाहरूले ट्याक्सीभित्र बेहोसी अवस्थामा भेटाउन सफल भए। हजुरबुवाले फेरि भन्नुभयो, त्यो रातमा देखिएको महिला यही गाउँको आसपासतिरको थिइन्, जो आफ्नो छोरासँग कतै जाँदै थिइन् र त्यही बेला उनको त्यही बाटोमा गाडी दुर्घटनामा परि उनीहरूको ज्यान गएको थियो, र त्यही समयबाट उनीहरूको आत्मा त्यहीँ घुमिरहेको छ। दोस्रो घटना। मेरो नाम शम्भु हो र म पहिला एक ट्रक ड्राइभर थिएँ, अहिले भने म सानो तिने पसले हुँ। आजभन्दा 12 साल अगाडि जब म ट्रक चलाउने गर्थे, मसँग एउटा यस्तो घटना घट्यो जस कारण मैले ट्रक चलाउने काम नै बन्द गरिदिएँ। एक दिन म बिहान के उठेको थिएँ, मेरो मोबाइलको घन्टी बज्न थाल्यो। मैले जब मोबाइलमा हेरेँ, ट्रकको मालिकको फोन आएको रहेछ। त्यसैले मैले तुरुन्तै फोन उठाएँ अनि कुरा गर्न थालेँ। मालिकले भन्नुभयो, शम्भु आज साँझ तिमी ट्रक लिएर भरतपुर जानुपर्छ, त्यसैले ट्रक लोड गर्न साँझ 6 बजे आइपुग, अनि श्यामलाई पनि सँगै लिएर आऊ है। श्याम मेरो ट्रकको खलासी हो, जो मसँग करिब 4 सालबाट सँगै काम गर्दैछ। मालिकसँग कुरा भएपछि मैले श्यामलाई फोन गरेँ। श्यामको फोन भने स्विच अफ आइरहेको थियो, तर उसलाई आज साँझ 6 बजे भरतपुर जान छ भन्ने कुरा पनि भन्नु जरुरी थियो।
केही समयपछि नास्ता गरेर म सिधै श्यामको घर गएँ। श्याम बिचरा ज्वरोले गर्दा बिस्तारमा आराम गरिरहेको थियो। ऊ निकै बिरामी देखिन्थ्यो। उसको यो हालत देखेर मैले बुझेँ कि आज म एक्लै ट्रक लिएर जानुपर्छ। तर राम्रो कुरा के थियो भने भरतपुरको यात्रा एक रातको मात्र थियो। तर मलाई थाहा थिएन कि यो रात मेरो लागि यसरी बित्छ भनेर। केही बेर श्यामसँग बसेपछि म आफ्नो घरतर्फ आएँ र घर आएर निस्किने तयारी गर्न थालेँ। सबै तयारी गरेपछि ठिक साँझको 5:30 बजे म घरबाट निस्किएँ र 6 बजे म लोडिङ गर्ने ठाउँमा पुगेँ। लोडिङ गर्ने ठाउँमा पुगेर करिब 1 घन्टा लोडिङ गरिसकिएपछि म ठिक 7 बजे ट्रक लिएर भरतपुरतर्फको यात्रा सुरु गरेँ। चिसो भने निकै नै थियो र चिसो हुन्छ भनेर मैले ट्रकको सबै झ्याल बन्द गरेको थिएँ। केही बेर ट्रक चलाएपछि आकाशमा चन्द्रमाले आफ्नो डेरा जमाउन सुरु गर्यो, जसको असर बाटोमा पनि देख्न सुरु भयो। किनकि जुन बाटो दिनको समयमा निकै उज्यालो र चहल पहल हुने गर्थ्यो, त्यो बाटो अहिले भने रातमा सुनसान भइसकेको थियो। बाटोमा भने बेला बेला 2-3 वटा गाडीहरू मात्र गुडिरहेको देखिन्थ्यो। म भएको ठाउँबाट भरतपुर पुग्न करिब 8 घन्टाको समय लाग्थ्यो। अब भने ट्रक चलाउँदा चलाउँदा धेरै समय बितिसकेको थियो। बाटोमा पनि अब पुरै सुनसान भइसकेको थियो र त्यसै गरी चारैतिर अन्धकार थियो। मैले समय कति भयो भनेर जब आफ्नो घडीमा हेरेँ, समय भने रातिको 11 बजेको रहेछ। त्यही बेला मैले बाटोको छेउमा एउटा चियाको पसल देखेँ र चियाको पसल भने खुला नै थियो। म त चियाको पसल यति रातिसम्म पनि खुलेको देखेर खुसी थिएँ, किनभने मलाई पनि चिया पिउन मन लागिरहेको थियो। तर मलाई अनौठो लागिरहेको थियो कि यो चियाको पसल आउनुभन्दा अगाडि सबै चियाको पसलहरू भने बन्द थिए, तर यो भने यति रातिसम्म पनि खुलेको थियो। मैले मनमनै भने कि मलाई त यस्तो कुरासँग के मतलब, मलाई त बस चिया पिउन छ। त्यसैले मैले ट्रकलाई बाटोको छेउमा रोकेँ र ट्रकबाट उत्रिएर चिया पसल गए र चिया मगाएर पिउन थालेँ। यस्तो चिसो मौसममा तातो तातो चिया पिउँदा भने निकै आनन्द आएको थियो। तर खै किन हो मलाई त्यो चिया पसलले कस्तो अजीब अनौठो लागिरहेको थियो। त्यो चिया पसलले भने लास जस्तो चुपचाप काम गरिरहेको थियो। मैले चिया पिएर सकिएपछि मैले त्यो चिया पसलेलाई पैसा दिएँ। त्यही बेला त्यो चिया पसलेले मलाई सोध्यो, कहाँ जाँदै हुनुहुन्छ गुरुजी? अनि मैले भने, म भरतपुर जाँदैछु नि। त्यसपछि त्यो चिया पसलेले मलाई एकखोरो हेरिरहेको नै थियो र एकछिनपछि मलाई सानो स्वरमा भन्यो, गुरुजी, रातको समयमा यो बाटोमा यात्रा गर्नु खतरा छ, त्यसैले हजुर आज राति यहीँ रात बिताउनु र भोलि बिहानै जानुहोला। चिया पसलेको कुरा सुनेर मलाई अनौठो लाग्यो, तर मलाई आजैको रात नै भरतपुर पुग्न एकदम जरुरी थियो। त्यसैले मैले चिया पसलेलाई तातो चियाको लागि धन्यवाद, मलाई आजै पुग्नुपर्नेछ भनेर ट्रकतर्फ गएँ। त्यसपछि ट्रक स्टार्ट गरेर म अगाडि बढ्न थालेँ। तर मलाई कहाँ थाहा थियो कि म त्यो चिया पसलेले भनेको कुराहरू नमानेर म एक ठुलो खतरामा फसिसकेको छु भनेर। केही समयमा केही अगाडि पुग्ने बित्तिकै मेरो गुडिरहेको ट्रक एकदम अचानक रोकियो। तर हैरानको कुरा यो थियो कि मेरो ट्रकको इन्जिन अन नै थियो, त्यही पनि ट्रक अगाडि बढ्न सकेको थिएन। म जोड जोडले एसिलेटर दबाउन थालेँ, तर मेरो ट्रक भने अलिकति पनि अगाडि बढेन। त्यसैले मलाई लाग्यो ट्रकको पछाडिको चक्कामा केही कुरा फस्यो होला। यो सोचेर म ट्रकबाट टर्च लाइट बालेर ओर्लिएँ र सबै ट्रकको चक्का चेक जाँच गर्न थालेँ। तर ट्रकको चक्का भने सबै ठिक थियो, त्यहाँ केही पनि फसेको थिएन।
सबै चिज ठिक हुँदा पनि मेरो ट्रक किन अगाडि बढ्न सकेको छैन भनेर के सोच्न थालेको थिएँ। त्यही बेला मैले अचानक कुनै महिला रोइरहेको आवाज सुन्न थालेँ। यस्तो सुनसान बाटोमा कुनै महिलाको रोइरहेको आवाज सुनेर म अचम्म परे, तर डर भने लाग्न सुरु भइसकेको थियो। त्यो महिला रोइरहेको आवाज झन झन ठुलो हुँदै गइरहेको थियो। त्यो रोएको आवाज सुनेर यस्तो लाग्यो कि त्यो आवाज मेरो कतै छेउछाउबाट आइरहेको छ। यति राति यस्तो सुनसान ठाउँमा त्यो महिला किन रोइरहेको होला भनी म टर्च लाइट बालेर यताउता महिलालाई खोज्न थालेँ। यताउता चारैतिर हेरेपछि जब मेरो टर्चको लाइट एउटा रुखको मुनि पर्यो, मैले एक महिला रुखको तल बसेर रोइरहेको देखेँ। सुरुमा त मलाई यस्तो लाग्यो कि त्यो महिला कुनै समस्यामा होलिन्, त्यसैले म त्यस महिलातर्फ पाइला अगाडि बढाएँ। तर जब म त्यो महिलाको नजिक गएँ, अचानक आसपास कतैबाट मलाई केही सडेको जस्तो बासना आउन थाल्यो, मानौ कि सिनो गनाए जस्तो। त्यो सडेको बासना यस्तो गनाउने थियो कि मलाई त्यहाँ उभिन पनि गाह्रो भइरहेको थियो। त्यही पनि म जसरी तसरी त्यस महिलाको नजिक पुगेर सोधे, के भएको छ तपाईँलाई, तपाईँ किन यति रोइरहेको हुनुहुन्छ? मैले पटक पटक यही प्रश्न सोद्धा पनि त्यो महिलाले कुनै जवाफ दिइनन् र आफ्नो शिर झुकाएर रोइरहेको मात्र थिइन्, जस कारण मैले त्यस महिलाको अनुहार पनि देखिरहेको थिएन। मैले फेरि त्यस महिलालाई सोधेँ, के समस्या छ बहिनी तपाईँलाई? मैले यति सोध्दै गर्दा अचानक त्यस महिलाले आफ्नो शिर उठाइन् र म त त्यस महिलाको अनुहार देखेर मेरो त होस नै उड्यो र म जोड जोडले काम्न थालेँ र जिउ पनि सिरिङ्ग भएको थियो। खासमा त्यस महिलाको अनुहार जलेको अनुहार जस्तो थियो र त्यस अनुहारमा किराहरू उडिरहेका थिए। त्यो दृश्य देखेर मैले बुझेँ कि यो महिला कुनै मान्छे नभएर चुडेल हो। अब बल्ल मलाई थाहा भयो कि म त्यो चिया पसलेको कुरा नमानेर एक ठुलो समस्यामा फसिसकेको छु, र मैले यो पनि बुझिरहेको थिएन कि अब म अगाडि गरम त के गरम। त्यो बेला म जसो तसो हिम्मत जुटाएर त्यहाँबाट भाग्न खोजे, तर म जब भाग्नको लागि पहिलो पाइला अगाडि बढाएँ, त्यस चुडेलले भने आफ्नो हात लामो बनाएर मेरो खुट्टा समात्यो र समातेपछि मलाई घिसार्न थाल्यो। त्यति बेला मलाई यस्तो लागिरहेको थियो कि अब यो मेरो अन्तिम पल हो र चिया पसलेको कुरा मानेको भए सायद यस्तो हुँदैन थियो होला भनी सोच्दै थिएँ कि त्यही बेला त्यो अघि नैको चिया पसले र एकजना मानिस त्यहाँ आइपुगे। तिनीहरू आउने बित्तिकै त्यस चुडेलले भने मेरो खुट्टा छोडिदियो, तर म यति डराएको थिएँ कि म त्यहीँ बेहोस हुन पुगेँ। जब मेरो आँखा खुल्यो म अस्पतालमा थिएँ र डाक्टरलाई सोधेपछि बल्ल थाहा भयो कि कोही मलाई बेहोसीको हालतमा अस्पतालको बाहिर छोडेर गएको थियो, तर त्यो चिया पसले र अझै एकजना मानिसको भने केही अतो पत्तो थिएन। एक दिन अस्पतालमा बिताइसकेपछि भोलिपल्ट बिहान म त्यो घटना भएको ठाउँमा पुगे र त्यहाँको स्थानीय मानिसहरूसँग सोधपुछ गरेपछि बल्ल थाहा भयो कि केही साल अगाडि त्यस महिलाको त्यहाँ घर हुने गर्थ्यो, तर कसरी एक दिन अचानक त्यस महिलाको घरमा आगो लाग्यो र त्यो महिलाको मृत्यु त्यहीँ जलेर भयो। त्यसपछि त्यस महिलाको आत्मा त्यहीँ भट्किरहेको हुन्छ अरे। तर जब म त्यो चिया पसले र चिया पसलेसँग आएको एकजना मानिसबारे स्थानीयहरूलाई सोध्दै मलाई बल्ल थाहा भयो कि आजभन्दा 2 साल अगाडि त्यो चिया पसले र त्यो मानिस रातको बेला त्यही बाटोबाट घर फर्कदै थिए अरे। त्यही बेला त्यस चुडेलले उनीहरू 2 जनालाई त्यही ठाउँमा मारेको थियो रे।
त्यसपछि उनीहरूको पनि आत्मा कहिलेकाहीँ मानिसहरूलाई देखिने गर्छ। स्थानीयहरूको यस्तो कुरा सुनेर मेरो त होस नै उड्यो। उनीहरू दुईजना पनि आत्मा थिए, तर उनीहरू भने मलाई बचाउन आएका थिए, र म त्यस दिनबाट मैले ट्रक चलाउने काम नै बन्द गरिदिए। तेस्रो घटना। हामी ट्रक चालकहरूको जीवन एकदम जोखिमपूर्ण हुन्छ। कतै मनमा दुर्घटना हुने हो कि भनेर डर, र कतै भूतप्रेत आत्मासँग सामना हुने हो कि भन्ने डर। तर हामी ट्रक चालक डराएर पनि आफ्नो काम छोड्न भने सक्दैनौँ। नमस्कार साथीहरू, मेरो नाम भोला हो, र आज म मेरो जीवनको डरलाग्दो घटना तपाईँहरू माझ भन्न गइरहेको छु। यो त्यो बेलाको कुरा हो जब म घन्टौँसम्म ट्रक चलाएर थाकेको थिएँ। भोक लागिरहेको थियो र नित पनि त्यस्तै लागिरहेको थियो, त्यसैले मैले ढाबा देखेर ट्रकलाई बाटोको साइडमा लगाएँ। ढाबाको अगाडि भने ट्रक राख्ने ठाउँ थिएन, र त्यहाँ ढाबाको मानिसले ट्रकलाई पछाडि राख्न भनेर मलाई आग्रह गर्यो। मैले ट्रकलाई ढाबा पछाडि लगे र त्यही एउटा ट्रक पछाडि आफ्नो ट्रकलाई लगाएर राखे। ट्रक राखिसकेपछि म र मसँग भएको खलासी हामी ट्रकबाट तल झर्यौँ। जब हामी ट्रकबाट झर्यौँ, हामीले देख्यौँ कि हाम्रो ट्रकभन्दा अगाडि भएको ट्रकको छेउमा एउटा मानिस उभिएको थियो, र त्यो मानिस त्यहाँ उभिएर सायद चुरोट पिउँदै थियो। त्यो मानिस उभिएको हिसाबले हेर्दा त्यो मानिस त्यही ट्रक चालक जस्तो देखिन्थ्यो। हामी भने अगाडि बढ्यौँ र ढाबामा पुग्यौँ। त्यही बेला हामीले पछाडि कोही चिच्चाएको सुन्यौँ। त्यो सुनेर हामी दुईजना रोकियौँ। त्यसपछि पछाडि हेर्दा त्यो ट्रक ड्राइभरले कुनै बुढी आइमाईलाई गाली गर्दै कराउँदै थियो। म र खलासी भने त्यहीँ उभिएर हेर्दै थियौँ। त्यो बुढी आइमाईसँग एउटा 7-8 सालको केटी पनि थिए। हेर्दै हेर्दा त्यो ट्रक चालकले बुढी आइमाईलाई बेसरी धकाल्यो। धकाल्ने बित्तिकै बुढी आइमाई भुइँमा खसी। त्यसपछि बुढी आइमाईसँग भएको केटीले त्यही भएको एउटा ढुङ्गा उठाइ अनि त्यो ट्रक चालकलाई त्यो ढुङ्गाले प्रहार गरे। रिसमा आएर ट्रक चालकले पनि त्यो केटीलाई बेसरी एक छ्यापटान्यो। झगडा झन् झन् ठुलो हुँदै गइरहेको थियो, त्यसैले म र मेरो खलासी हामी झगडा भएको ठाउँमा पुग्यौँ। त्यो बेला ढाबामा भएका मानिसहरू पनि त्यहाँ तमासा हेर्न भनी पछाडि आएर उभिएका थिए। हामीले त्यो ट्रक चालकलाई समातेर पछाडि तान्यौँ र बुढी आइमाई र त्यो केटीलाई त्यहाँबाट गइहाल्न भनेर भन्यौँ। जुन प्रकारले त्यो ट्रक चालकले कराइरहेको थियो, हामीलाई यति थाहा भयो कि गल्ती ट्रक चालकको थिएन भनेर। त्यो बुढी आइमाईले ट्रक चालकसँग केही खानाको लागि माग गरेकी थिइन्, तर ट्रक चालकले नमानेपछि बुढी आइमाईले हात समातेर जबरजस्ती तान्दै थिए। त्यसैले ट्रक चालकले हात हटाउन भनेर धकालेको थियो। झगडा शान्ति भएपछि हामी ढाबातर्फ गयौँ, तर जब त्यो बुढी आइमाई र केटी टाढा जाँदै थिए, उनीहरू रिसले पटक पटक त्यो ट्रक चालकतर्फ हेर्दै थिए। त्यो बेला मैले देखेँ कि बिच बिचमा उनीहरूको आँखा रगत जस्तो रातो रातो चम्किरहेको थियो। मैले मेरो खलासीलाई पनि भने, तैँले पनि देखिस्, तिनीहरूको आँखा अनौठो देखिरहेको छ। त्यसपछि खलासीले मलाई भन्यो, नाइ त हजुरलाई भ्रम भयो होला, गाडीको हेडलाइटको उज्यालोले त्यस्तो लाग्यो होला। त्यसपछि खलासीले मेरो कुरामा त्यति ध्यान दिएन। अब भने हामी ढाबाभित्र गयौँ। खानासाना खाएपछि हामी बाहिर निस्कियौँ। त्यति बेलासम्म हाम्रो ट्रक अगाडि उभिएको ट्रक पनि गइसकेको थियो, न त त्यहाँ ट्रक थियो न त ट्रक चालक नै। हामी दुईजना भने त्यो ट्रकबारे कुरा गर्दै ट्रकभित्र पस्यौँ र अगाडिको यात्रातर्फ निस्कियौँ।
जब हामी ढाबा भन्दा धेरै टाढा आइपुग्यौँ हामीले देख्यौँ कि बाटोको छेउमा एउटा ट्रक बाटो भन्दा तल रोकिएको थियो। जब हामी नजिक पुग्दै गयौँ हामीलाई थाहा भयो कि यो त त्यही ट्रक हो जुन ढाबा पछाडि हाम्रो ट्रकको अगाडि उभिएको थियो। त्यो ट्रक त्यस्तो हालतमा देखेपछि हामीले आफ्नो ट्रकलाई बाटोको साइडमा लगायौँ। त्यति बेला हामी ढाबाबाट 10-11 किलोमिटर अगाडि आइसकेका थियौँ। मसँग भएको खलासीले सिटमै बसेर बाहिर टाउको निकालेर हेऱ्यो तर ट्रक आसपासमा कोही पनि थिएन। त्यसैले हामी के भएको होला भनेर हेर्न भनी ट्रकबाट ओर्लियौँ। हामी तल ओर्लेर हेर्दा भने ट्रकको हेडलाइट बलिरहेको थियो। यो हिसाबले ट्रक चालक यतै नजिकै हुनुपर्छ भनेर हामीले अनुमान लगायौँ। त्यसपछि हामी त्यहीँ उभिएर यताउता अँध्यारोमा आवाज दियौँ तर हामीलाई कतैबाट पनि जवाफ आएन। हामीले त्यो ट्रकलाई चारैतिरबाट घुमेर हेऱ्यौँ तर कोही पनि भेटेनौँ। न त दुर्घटना नै भएको थियो न त केही नै, ट्रक सही सलामत थियो। अब भने हामी सोचमा पर्यो कि यो साला ट्रक चालक कता गयो होला भनेर। केही बेर यताउता खोजेपछि हामी आफ्नो गाडीतर्फ जान थाल्यौँ तर त्यही बेला मेरो खलासीले केही चिज देख्यो। उसको ध्यान बाटोको दोस्रो तर्फ थियो जहाँ उसले केही चम्किलो चिज देख्यो अनि मलाई भन्यो कि त्यहाँ पारि केही छ। मैले भने ध्यानले हेरेँ तर मैले केही पनि देखिनँ। अँध्यारो भएका कारण सबै चिज धमिलो देखिरहेको थियो। त्यसपछि खलासीले फेरि भन्यो मैले साँच्चै देखेको थिएँ, त्यो एक्कासी गायब भयो। त्यो यति छिटो गायब भयो कि मैले के हो भनेर ठम्याउनै सकेन। तर त्यहाँ पक्कै केही त छ, बरु त्यहाँ गएर हेर्नुपर्छ। त्यसपछि मैले टाउको हल्लाउँदै नाइ आफ्नो ट्रक छोडेर यसरी जानु मलाई ठिक लागेको छैन किनभने त्यो अर्को ट्रकको ट्रक चालक पनि गायब छ र हामी पनि त्यस्तै गायब भइहाल्यो भने भनेर भने। यति भन्दा पनि मेरो खलासीले मलाई पटक पटक जाम न त्यहाँ के छ हेरेर आम भनेको भनी गर्न थाल्यो। त्यसपछि मैले भने बरु एउटा काम गरौँ, म गाडीमा गएर बस्छु ट्रकको हेरचाह गर्छु, त्यति बेलासम्म त गएर हेरेर आइज। ट्रक चालक त्यहाँ छ भने ठिक छ नत्र हामी यहाँबाट निस्किम्ला। त्यसपछि मेरो खलासी हेर्न भनी गयो र म पनि ट्रकमा बसेर सिसालाई कपडाले सफा गर्दै थिएँ र त्यही बेला मेरो खलासी दौडेर डराउँदै ट्रकमा आएर चिच्याउँदै भन्यो गाडी छिटो अगाडि बढाउनुहोस्, गाडी छिटो अगाडि बढाउनुहोस्। मैले खलासीलाई शान्त पार्न पानी दिएँ र सोधेँ के भयो, तर उसले बोतल त्यहीँ फालिदियो र डराएको आवाजमा भन्यो पहिला हजुर गाडी अगाडि बढाउनुहोस्। त्यसपछि मैले यताउता हेरेँ, त्यहाँ कोही पनि थिएन र मैले गाडी स्टार्ट गरेर गाडी अगाडि बढाउन थालेँ। खलासी भन्ने डरले स्याँ स्याँ भएको थियो, भगवान्को नाम जप्दै थियो। अलि धेरै टाढा पुगेपछि मैले गाडीलाई हल्का सुस्त चलाउन थालेँ तर खलासी भने अहिले पनि डरले बाटोको दायाँ बायाँ हेरिरहेको थियो। अन्तिममा शान्त भएर उसले भन्यो जब म बाटो पार गरेर त्यो झाडीतर्फ गएँ मैले केही घिसारेको र केही खाइरहेको आवाज सुने। मैले त्यो झाडी पन्छाएर हेरेको त त्यहाँ एउटा खाल्टो जस्तो परेको थियो र त्यो खाल्टोमा त्यही ट्रक चालकको लास थियो। खलासीको यो कुरा सुनेपछि मैले भने डराउने कुरा के छ, बरु हामी पुलिसलाई फोन गरौँ न। खलासीले मेरो कुरा बिचमा टाल्दै भन्यो होइन होइन, त्यहाँ ट्रक चालकको लास मात्र थिएन, लासको छेउमा त्यो बुढी आइमाई र आइमाईसँग भएकी केटी पनि थिए। अब यो सुनेपछि भने मलाई लाग्यो कि पक्कै बुढी आइमाई र केटीले झगडाको बदला लिन भनेर त्यो ट्रक चालकको हत्या गरिदिए। तर त्यसपछि
जे कुरा मेरो खलासीले मलाई बतायो त्यो एकदम डरलाग्दो र भयानक थियो। उसले भन्यो कि त्यो बुढी आइमाईले त्यो ट्रक चालकको टाउकोलाई ढुङ्गाले हानेर फोड्दै थिए र फोडेर दिमाग निकालेर त्यहीँ खाँदै थिए र आफ्नो हातमा लागेको रगत चाट्दै थिए र त्यो केटीले चालकको लासको छातीमा बसेर मुटु निकालेर मुटुले काँचै चपाउँदै थिए। त्यति बेला उनीहरूको आँखा मतिर गयो। मलाई देख्ने बित्तिकै उनीहरू अचानक उभिए। हजुरले जे भन्नुभएको थियो त्यो एकदम सत्य थियो। उनीहरूको आँखा रगत जस्तो रातो चम्किरहेको थियो। त्यो देखेर म डरले आतिएको थिएँ, त्यसैले म त्यहाँबाट भागे। खलासीको कुरा सुनेर म पनि डराएको थिएँ र यो सोच्न खाले कुरा थियो कि हामी ढाबाबाट करिब 10 किलोमिटर टाढा थियौँ र त्यो 10-11 किलोमिटर पार गर्न हामीलाई 15-20 मिनट जति लागेको थियो र हामीलाई थाहा थियो कि कोही पनि मानिस त्यति छिटो पैदल हिँडेर त्यहाँ पुग्न सक्दैन भनेर। तर त्यो बुढी आइमाई र केटी कसरी छिटो त्यहाँ पुगे त्यो अझै रहस्यमय छ।